समय म आत्मविभोर भएको छु। राष्ट्रिय काल सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, श्रीमान प्रधान न्यायाधीश, सेना प्रमुख, नेपाल पुलिसको प्रमुख, जोसुकै भए पनि राष्ट्रिय गानको टुन बज्न साथ, राष्ट्रिय गान बज्न साथ उठेर आफ्नो छातीमा मुटुमाथि हात राखेर उभिने अवस्थामा छ। यसको व्यक्तिगत रचनाकार तपाईँहरूको गाउँमा जन्मिनु भएको छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। कुनै समयमा राष्ट्रिय गान रचनाकार व्याकुल माइलालाई टेलिभिजनमा देख्दाखेरि म वाक्क भएर हेर्थेँ। 2059 सालमा किरात राई विद्यार्थी सङ्घकै आफ्नो स्थापना दिवसमा उहाँलाई सम्मान गर्दाखेरि उहाँको अगाडि गएर म फोटो खिच्दाखेरि मेरो घोडा लक लक कामिएको थियो। उहाँ व्यक्ति तपाईँहरूको छोरा हुनुहुन्छ, काका हुनुहुन्छ, भतिजो हुनुहुन्छ, मामा हुनुहुन्छ होला, कसैको बाबु हुनुहुन्छ होला। आज बिहान राष्ट्रिय गान बज्दाखेरि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट उठ्नुभएको थियो। त्यो भनेको तपाईँहरूले आफ्नो गाउँको व्याकुल माइला मेरो काका हो, मेरो मामा हो भनेर होइन, त्यो राष्ट्रिय गानको सम्मान थियो। मलाई अत्यन्त खुसी लाग्यो। अनि व्याकुल माइला दाजुको यो ठाउँमा आएर उहाँसँगै म उभिएर उहाँको आँगनमा यो देख्दाखेरि मलाई एकदमै गर्व महसुस भएको छ। विश्वको 192 देशमा नेपालको राष्ट्रिय गान नम्बर 10 आउँछ भनेर यो रिसर्चले देखाएको छ। यस्तो ऐतिहासिक व्यक्ति तपाईँहरूको यो दुधकोसीको किनारबाट बग्दै बग्दै अन्तर्राष्ट्रिय जगतमा यो ब्रह्माण्डमा फैलिन सफल हुनुभएको छ। उहाँको कारणले नै म आज यहाँ उपस्थित भएको छु। तपाईँहरू सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको अगाडि मैले आफ्नो भनाइ पनि राख्न पाएँ र सगरमाथा आरोहण अनुभव पनि म थोरै राखेँ, अवसर पाएँ र राख्ने कोसिस गर्नेछु। समयको कारणले म छोटोमा राख्ने प्रयास गर्नेछु। नेपालको सञ्चार इतिहासमा रेडियो नेपालको स्थापना 2007 सालमा भएको भनेर लेखिएको छ, आधिकारिक मानिन्छ। तर यो ओखलढुङ्गा जिल्लामा 2004 सालमा रेडियो बजेको थियो। यो यस्तो ऐतिहासिक ठाउँ हो, नारद मुनि थुलिङहरूले बजाउनु भएको थियो रेडियो। त्यो कुन सन्दर्भमा र कसरी बजेको आफ्नो ठाउँमा थियो र सिद्धिचरण श्रेष्ठ हुँदै आज व्याकुल माइला हुनुहुन्छ। मैले अघि भनिहाले, हामीले ओखलढुङ्गालाई चिन्ने, मैले चिन्ने, देशले चिन्ने र अन्तर्राष्ट्रिय जगतलाई खोटाङ्गाले ओखलढुङ्गालाई चिन्ने भनेको नेपालका राष्ट्रिय गानका रचनाकार श्री व्याकुल माइलाको जन्म ठाउँ हो, उहाँको गाउँ हो भनेर चिनिने हो। तपाईँहरूको यो दुधकोसीको किनारमा जुन बगरमा मैले अघि फुटबल हेरेँ फाइनल, हाम्रो महिला टोलीको उहाँहरूको खेल यति सशक्त थियो, त्यति बेला मान्यज्यू यज्ञ सुनारले पनि हेरिराख्नु भएको थियो। मलाई त्यति गरी रूपमा फुटबलसँग म त्यस्तो अनभिज्ञ छु भनौँ, तर उहाँहरूको खेल देख्दाखेरि मलाई लाग्छ भोलि यो देशको उहाँहरू राष्ट्रिय टिममा पर्ने व्यक्तित्व हुन्छ। खेलाडीहरू यो दुधकोसीको किनारबाट त्यो उहाँहरूले देखाइराख्नु भएको छ। र खेलाडी मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू यहाँ खेल्दा खेल्दै भोलि गएर तपाईँको राष्ट्रिय टिम मात्र होइन, एन्फामा तपाईँहरूले आफ्नो प्रतिनिधित्व गर्न सक्नुहुनेछ, गर्नुपर्नेछ, तपाईँले त्यो हैसियत राख्नुहुन्छ। म हिजो साँझ आइपुगेको थिएँ, आएपछि यहाँबाट अगाडि हेरेको थिएँ काप्राको बोटहरू हाजिर थियो। मलाई यो काप्राको बोटमा यो फक्रिएको देख्दा चाहिँ मलाई के लोभ लाग्यो भने, ओहो कस्तो काप्रा टिप्नु भुल्नु भएछ यहाँको दाजुभाइ दिदीबहिनीहरूले भन्ने लाग्यो। किनभने म त म पनि गाउँमा जन्मेर गाउँमा हुर्केको मान्छे हो, काप्राको बोटमा यो नर्मली हामीतिर चाहिँ चैत वैशाखतिर फक्रन्छ, फक्रनुभन्दा अगाडि टिप्नु पऱ्यो। त्यो टिप्नको लागि म चाहिँ दोकाने झोला बोकेर छड्के लाएर काप्रा टिप्ने गर्थेँ। म पनि यस्तै ठाउँमा जन्मेर हुर्केको हो, घाँस दौडा गरेर तपाईँले अझ पनि मेरो औँलामा देख्न सक्नुहुन्छ, घाँसका त हँसियाले रेखिएको। अनि ढिकी कुट्दाखेरि घाँस लाउँदाखेरि ढिकीले कुटेको आज पनि दाग छ। म सामान्य परिवारमा जन्मेर सामान्य परिवारको एउटा
पृष्ठभूमि मलाई राम्रोसँग थाहा छ, म त्यो पृष्ठभूमिबाट म एकदमै सिञ्चित भएको हो। सगरमाथा आरोहण गरेँ मैले 2075 साल जेठको 9 गते। त्यो पुग्नुभन्दा अगाडि मैले सगरमाथा त मैले फोटोमा मात्रै देखेको थिएँ, या भनौँ सगरमाथा आरोहणको एउटा सप्ताह बोक्दाखेरि मैले सगरमाथा मैले फोटोमा मात्रै देखेको थिएँ र धेरै लामो समयमा सम्म मैले फोटोमै देखिरहेको। यो बेला सम्झन चाहन्छु प्रथम महिला जो सगरमाथाको सफल आरोहण गर्नुले सफल व्यक्ति नेपाली महिला भाषु लामु शेर्पा। उहाँको मृत्युको समाचार रेडियोमा बजेपछि मेरो मम्मीले भन्नुहुन्थ्यो, मेरो मम्मी तारा देवी तामाङले, मान्छेको जन्म अजम्बरी छैन, मान्छेले जन्मिन अजम्बरीको बुटी लिएर जन्मेको हुँदैन, तर यो सेर्पेली चाहिँ अजम्बरी भयो है, मान्छेको चोला भएपछि यस्तो हुनुपर्छ भनेर भनेको सुन्थेँ। त्यसपछि मलाई यो अजम्बरी चोला अजम्बरीको बुटी सगरमाथाले मलाई कौतुहलता जन्मायो मभित्र। त्यस पछाडि मैले बुझेँ कि ए यो कुरो भनेको चाहिँ सगरमाथाको सफल आरोहण गर्नुले प्रथम नेपाली महिला पाछु लामु शेर्पाको साहस सफलता र मृत्युको बारेमा रहेछ भन्ने लाग्यो। त्यस पछाडि मैले सगरमाथा आरोहण गर्ने सपना देखेको थिएँ। हामीमा एउटा धैर्यता पनि हुनुपर्छ जुन म तपाईँहरूलाई पार्न चाहे। मेरो सपना मैले देखेको सपना मैले ठ्याक्कै 25 वर्षमा पुरा भयो। यो बिचमा धेरै मैले सगरमाथा आरोहणको लागि मैले प्रयास पनि गरेको थिएँ, विभिन्न कारणले भन्दाखेरि पनि आर्थिक कारणले म सफल हुन सकिरहेको थिएन, तर त्यसलाई सुरु गर्नै पनि मैले सकिरहेको थिएन। र यो पछिल्लोचोटि चाहिँ नेपाली पत्रकार मान्यहरूको टोली चाहिँ सगरमाथा आरोहणको लागि तयारी गरिरहेको छ भन्ने सुनेपछि मैले त्यो टिमलाई खोज्दै खोज्दै पुगेँ। अन्तत टिमले पनि मलाई स्वीकार गर्यो र प्रथम नेपाली महिला सगरमाथा आरोहण 2000 पत्रकार भनेर हामीले सगरमाथा आरोहण गर्यौँ। तपाईँहरूसँग एउटा म सेयर पनि गर्न चाहेँ। सगरमाथा व्यक्तिगत इच्छाको कारणले आरोहणको सपना बढेको थियो, अन्तत एउटा देशको नाम के भयो भने सगरमाथाको चुचुरोमा पुगे पत्रकारहरूको टोली हामी नेपाल प्रथम भयौँ। र यो चाहिँ एउटा रेकर्ड भयो, हामीले बनाउँछौँ भनेर बनेको होइन, गर्दा गर्दै भएको हो। र यहाँको दिदी बहिनीहरूलाई विशेष गरेर म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीकोमा सामाजिक संरचना यस्तो छ कि छोरी मान्छेले यो गर्न हुँदैन, छोरी मान्छेले त्यो गर्न हुँदैन, तिमीले यो गर्न सक्दैनौ किनकि तिमी छोरी हो भनेर विभिन्न बहाना हुन्छ र बाधा पनि हुन्छ, र हामी त्यो बहानालाई हाम्रो चाहिँ ए यस्तो गर्नु हुँदैन भन्छ, उस्तो गर्नु हुँदैन भन्छ भनेर हामी बसिरहेको हुन्छौँ। र मैले अघि भने मेरो पृष्ठभूमि म पनि यस्तै भितपाखामा गोठालो गर्दै घाँस दौडा गर्दै अघि बढ्दै बढ्दै यहाँसम्म आएको हुँ। आज तपाईँहरूको यो दुध खुसीको बगरमा उभिरहेछु र अनि आफ्नो अनुभव सेयर गरिरहेको छु। यसमा मेरो मात्र होइन धेरै व्यक्तिहरूको सहयोग छ, सुझाव छ, आशीर्वाद छ। सगरमाथा आरोहणको तयारीको सुरुमा हाम्रो टिम विभिन्न व्यक्तिहरूसँग भेट्ने सल्लाह लिने र अनि आशीर्वाद ग्रहण गर्ने क्रममा हामी राष्ट्रिय गानका रचनाकार श्री जातु माइलाज्यूको लागि हामी टिमले गएर भेटेको थियौँ। उहाँले हामीलाई टिका लगाएर राष्ट्रिय झन्डा हस्तान्तरण गरेर र हामीलाई लिखित रूपमा शुभकामना दिने अन्य सहयोग गरेर हामीलाई हौसला प्रेरणा र आशीर्वाद स्वरूप हामीलाई सहयोग गर्नुभएको थियो। यस्तै सहयोगहरू हामीले फेला पार्दै गरेर हामी सफल भयौँ। तपाईँहरू यो दुध खुसी यो छ, तपाईँहरू तर्न सक्नुहुन्छ, म छेउमा जान मात्रै सक्छु, तर्न सक्दिनँ। यो भनेको सानो कुरो होइन दुध खुसी तर्न भने, त्यस्तै गरेर तपाईँहरू यो दुध खुसीको किनारबाट तपाईँहरू चाहिँ किन सगरमाथाको चुच्चुरोमा नपुग्ने यो ठाउँको दिदी बहिनीहरू तपाईँहरू सगरमाथाको खेतीमा मात्रै बस्ने होइन, तपाईँहरू पनि एकपल्ट सगरमाथा आनन्द खोटाङको यहाँ तपाईँ यहाँ ओखलढुङ्गा हुन्छ यो छेउबाटै त्यो बेला तपाईँ हामीसँग मैले भेट्न पाएँ भने मलाई अत्यन्त खुसी लाग्नेछ। हामी कहाँ चाहिँ के भन्छ यो गर्न हुँदैन, छोरी मान्छेबाट खिच्का छोडेर हस्नु हुँदैन, छोरी मान्छे भएर चाहिँ उपस्थिति लगाएर बस्नु हुँदैन, अहिले आउँदैनसम्म घर बाहिर रहनु हुँदैन भने यी विभिन्न बाधाहरूबाटै म पनि अगाडि आएको हो। र हामीलाई त
आर्थिक सहयोगको लागि हामी स्पोन्सरकोमा जाँदा भन्यो त्यो तिमीहरूको हामीले प्रमोसन त दिएको छैन र हामी कसरी तिमीहरूलाई आर्थिक सहयोग गर्ने भन्नुहुन्थ्यो र त्यति बेला हामीले आफ्नो परिवारबाट सपोर्ट पाएको भन्दा उहाँहरू छक्क पर्नुहुन्थ्यो धेरै कुराहरू आउँछ नआउने होइन जसनगरमा त बेस क्याम्पमा पुगेपछिको त पहाडसँग छोटो अलिकति थप्न चाहेँ टाइम पनि धेरै गइसकेर हिमालमा भनेको चाहिँ विशेष गरेर म दिदी बहिनीहरूसँग सेयर गर्छु हिमालमा चाहिँ हाम्रो यो महिनावारी भनेको चाहिँ इरेगुलर हुने तपाईँको हप्ता दिनमा पनि हुन्छ दस दिनमा हुन्छ पाँच हजारमा पनि मेरो सकिन्छ एकले सताउने म बेस क्याम्पबाट हुँदाखेरि मलाई सुक्खा खोकले सताएको थियो र हामी क्याम्प वनमा गयौँ बस्यौँ क्याम्प टूमा बस्यौँ मलाई एकदमै गाह्रो भयो क्याम्प टूको रात तेस्रो रात मलाई लागेको थियो अब म भोलिको दिन देख्दिनँ भनेर तर मैले मेरो मनमा मेरो मस्तिष्कमा म गिभ अप गर्छु भन्ने आएन आउन दिन र हिमालमा हिँड्ने भनेको राति नै हो र हामी हिँड्नको लागि हामी कहिले 12 बजी उठेको थियौँ 12 बजी उठ्दाखेरि मलाई मिन्स भइराखेको थियो हामीले त सबै कुरा हाम्रो सरदारलाई भन्नुपर्छ मैले सरदारलाई यो जानकारी गराएँ त्यसपछि हामी हिँड्यौँ क्याम्प थ्रीको पाखा यति उकालो छ यति उकालो छ कि त्यो जर्नीकै सबैभन्दा ठाडो उकालो हो त्यहाँनिर चाहिँ आफ्नो खुट्टाले क्राम्पोलले तपाईँको भित्तामा बल लगाएर रोगमा चाहिँ हुक गर्दै चढ्ने हो झुम्बरको सहायताले त्यति बेला पेटमा चाहिँ एकदमै धेरै बल परेर मेरो एकदमै धेरै ब्लिडिङ भएको थियो र म त्यति बेला लागेको थियो अब म यो क्याम्पको क्याम्पमा पनि पुग्दिनँ अब यो क्याम्पको पाखामा म मर्छु र मलाई के लागेको थियो भने म हामी आर्थिक रूपमा एकदम सङ्कटमा परेको छौँ र अब म यहाँ मर्दैछु र म मरेँ भने मलाई इन्सुरेन्सले मलाई यति दिन्छ र मेरो ऋण सगरमाथा आरोहणको ऋण यति तिरिन्छ भन्दाखेरि केही पनि मैले चाहिँ आफ्नो यात्रालाई रोकिनँ क्याम्पमा पुग्यो क्याम्पमा पुगेपछि कसो भने मेरो चाहिँ निन्द्रा लाग्ने समस्या थियो नलाग्ने अनि राति करिब 12 बजीतिर सबैजना निदाएको थियो सानो ठाउँमा हामी त्यति बेला 6 जना सुतिरहेको थियो आवाज आयो त्यो आवाज हिन्दीको लवज थियो तर प्रश्न नबुझेले अनि त्यो क्याम्पको पाखामा चाहिँ तपाईँको दिशा पिसाब गर्न पनि तपाईँको सेफ्टी लिएर जानुपर्छ त्यस्तो ठाउँमा मजाले क्याम्प लगाएर कराप गर्दै आवाज आयो अनि उसले चेनमा केही हान्यो मलाई लागेको थियो सबैजना निदाइरहेछ यो आवाज मैले मैले सुनिरहेको छु त्यस पछाडि उसले चेनमा हानेर भन्यो पानी दिन्छु सासले मात्रै बोलिरहेको थियो कोही पनि बोलेन फेरि उसले ढुङ्गा हान्यो बार बार ढुङ्गा हालेपछि हाम्रो शेर्पाले उठेर उहाँले पनि अलिक छुटी फुटेको हिन्दीमा पराजा भन्यो अलिकति थोरै छाया सर्यो जुनेरी रातो भित्र ट्रेनबाट छाया देखिन्थ्यो अनि फेरि अलिकति सर्यो शेर्पाले फेरि पराजा भनिराख्थ्यो त्यतिदेखि त्यो छाया ती हरायो कि लास्टमा त्यसलाई चाहिँ हिमालमा भूत भन्दो रहेछ ती हरायो त्यो ठाउँमा पछिबाट थाहा भयो कि सुरुमा त म मात्रै हिँडिरहेको छैन मैले मात्रै यो आवाज सुनिरहेको छु भनेर म चाहिँ डराले लगभग हुँदै सुतिरहेको थिएँ पछिबाट त हामी 6 जनाको अवस्था त्यही रहेछ कि मैले मात्रै सुनेको छु अरू ठुलो सुनेको छैन भनेर त्यो भयो र क्याम्प 3/4 जाँदाखेरि 7,900 हाइटमा मेरो अक्सिजन सकिएको हो र मैले त्यसमा आँखा देख्ने सास लिएर म लडेको मान्छे कहाँ एकपल्ट मरिसकेको हो पछि मलाई मेरो शेर्पाले आफ्नो अक्सिजन दिएर मलाई बचाउनु भएको हो त्यस्तो पनि अवस्था त्यो अवस्थामा पनि मैले चाहिँ आरोहणलाई छोडिनँ अनि त्यसबाट थोरै मात्र थियो हाम्रो क्याम्प फोको ट्रेनमा पुग्न अनि फोको ट्रेनमा पुगेपछि मेरो साथीहरूलाई कुरा सेयर गरेँ मलाई मेरो शेर्पाले यसरी बचाउनु भयो भनेर अनि उहाँहरूलाई सेयर गर्दा गर्दै म चाहिँ एकदमै रोएँ कि भाव भयो रुँदाखेरि मलाई फेरि नरौ भयो किनभने त्यही राति हामी समीर हान्नु छ उसले रोयो भने चाहिँ इनर्जी लस्ट हुन्छ भनेर चाहिँ नरौ भन्नुभएको रहेछ कि र यस्तो जिरो भइसकेको थियो कि मलाई तिमी नजाने पो हो कि पनि भनेर शेर्पाले भनिसक्नु भएको थियो त्यो बेला पनि मैले चाहिँ म जाँदिनँ रेस्ट गर्छु अर्थात् म यहीँबाट फर्काउँछु भनेर म जानुपर्छ भनेर म गएको गएको गरेँ मलाई शेर्पाले पनि भन्नुहुन्छ तिमी त कस्तो ज्यात्रो रहेछ भने र उहाँले भन्नु त पछि फर्केर आएपछि चाहिँ उहाँहरूथ्यो मैले यो जाति त कुरा गरेको होइन अन्यथा नलिदिनु होला शेर्पाहरूले भन्नुहुन्थ्यो कि होइन राईहरू त खतरा हुन्छ भन्दो रहेछ हो रहेछ भने किन भने तपाईँलाई त हामीले क्याम्पको पुग्छ भनेरै सोचेको थिइनँ तपाईँको कन्डिसन हेर्दाखेरि तपाईँ ट्रकमै पुग्नु भयो भने त्यसो
हामीले आफ्नो यात्रालाई बिन्दुमा पुर्याउनको लागि, सपना साकार पार्नको लागि हामीले लागि पर्नुपर्छ। र हिमालयमा मात्रै होइन, अरूमा पनि हामीले गर्दाखेरि मरिपो हालिन्छ कि कहाँ के पो होला कि भन्छ। जीवनमा एकपटक त मर्नु छँदैछ, तपाईँ जहाँ भए पनि म जहाँ भए पनि हामी जीवनमा एकपटक मर्छौँ मर्छौँ, जहाँ भए पनि जसरी भए पनि। त्यसैले मृत्युसँग डराउने किन त? हामीलाई आरोहणमा जानु अगाडि पनि धेरैले भनेको थियो, त्यो त डेन्जर जोन हो, यो पागलहरूले मात्रै गर्छ, मूर्खहरूले मात्रै गर्छ भनेको थियो। धेरैजनाले कि मेरो मूर्ख पनि भनेको थियो, त्यति बेला चाहिँ लागेको थियो सहरमा त आरोहण नगरोस् भनेर यसो भन्नुभएको रहेछ जस्तो लाग्थ्यो। तर गइसकेपछि साँच्चै नै अनुभव भयो कि हो, उहाँहरूले भन्नुभएको ठिक रहेछ भनेर। तर सानोजनाको लागि त्यति सजिलो चाहिँ होइन है, सुरुमा आफैसँग फाइट गर्नु पऱ्यो, त्यसपछि परिवारसँग, त्यहाँदेखि समाजसँग, आफ्नो काम, आफ्नो जबहरू सबै कुरा छोडेर हामीले लागेको हो। र यहाँको दिदी बहिनीहरूको जुन यो मैले देखेँ नि गेम अस्ति यहाँ कार्यक्रमका संयोजक क्षमराज राईजीले भन्दै थियो, दिदी यो पटक त महिला थियौँ आठवटा, त्यसमा पनि सधैँको भन्दा चाहिँ एकदमै दर्शक बढीहरू भयो यो टिमले गर्दा भनेको थियो। योबाट पनि थाहा हुन्छ कि तपाईँ हामीले गर्न चाह्यो भने सहयोगी हातहरू, आशीर्वाद दिने साथहरू कसरी बढ्दो रहेछ भने यो उदाहरण हो। सगरमाथा आरोहण गर्दाखेरि सपना इच्छा मेरो थियो, दिनुपर्ने समय मैले दिएँ, गर्नुपर्ने मेहनत मैले गरेँ, तर बाँकी भनेको सबैको थियो। किनभने सगरमाथा आरोहण गर्न चाहिँ ठुलो शैली चाहिने, त्यो जुन मेरो हैसियत भन्दाखेरि धेरै टाढाको कुरा थियो। विभिन्न व्यक्ति, सङ्घ संस्था, नेपाल सरकारको सहयोगमा हामीले गरेको हौँ, र स्टिल कहिले पनि हामीले त्यो ऋणबाट हामी मुक्त भइसकेका छैनौँ। यो हुँदै गर्छ भन्ने लागिरहेछ र एक दिन सकिन्छ भन्ने पनि विश्वास छ। फुटबल र सगरमाथा आरोहण मात्र होइन, संसारमा गर्नका लागि धेरै कुराहरू छन्। जीवन्त सगरमाथा जुन चुचुरो मात्रै छुमेर चुचुरोको थुक्पामा मात्रै पुगेर होइन, यहाँनिर विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, खेल क्षेत्रको पनि आफ्नै सगरमाथा हुनुहुन्छ, साहित्यको पनि सगरमाथा हुन्छ, राजनीतिको हुन्छ, म त भन्छु प्रेमको पनि सगरमाथा हुन्छ, सहयोगको पनि सगरमाथा हुन्छ। तपाईँ जीवनको कुनै पनि सगरमाथा चढ्न सक्नुहुन्छ। त्यो 8548 मिटरकै सगरमाथा चढ्नुपर्छ भने होइन मेरो भनाइ, तपाईँलाई जे इच्छा लाग्छ गर्नुहोस्, तर त्यो सँगसँगै तपाईँलाई देखेर धेरै नभए पनि एकजना व्यक्ति पनि तपाईँको कामबाट प्रेरित भएर र तपाईँको कामबाट अरू कसैलाई सहयोग मिल्छ भने त्यही तपाईँको जीवनको सफलता हो। र यति भन्दै तपाईँ सबैजनालाई धन्यवाद सुनिदिनु भएको लागि, समय अलिक बढी लिए जस्तो छ, त्यसको लागि क्षमा प्रार्थी बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आजका अतिथि यस जाकुभाइलाई गोल्ड कपको यहाँ ठोस संस्करणको एक समर्थन कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ क्रिडा टिमको पहिलो सगरमाथा आरोही हुनुहुन्छ। उहाँले आफ्नो सङ्घर्षको कुराहरू राखेर